नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। आगामी आर्थिक वर्षका लागि सरकारको बजेट पारित, पक्षमा 147 मत, विपक्षमा 108 मत। ललिता निवासका प्रकरणमा समातिएका 4 जनालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्दा कृत्य गरेको आरोपमा अनुसन्धान जारी। एमालेको अवरोधपछि कर्णाली प्रदेशसभा भोलिसम्मका लागि स्थगित। बजेटमा मुख्यमन्त्री र अर्थमन्त्रीले मनोमानी गरेको भन्दै संशोधन नभएसम्म संसद चल्न नदिने चेतावनी। सरकारी अस्पतालमा विपन्नका लागि भोलिदेखि काठमाडौँ उपत्यकामा 2028 सैया निशुल्क गरिने। क्रमशः देशभरिका केन्द्रीय अस्पतालमा पनि निशुल्क सैया थपिँदै जाने। आज शेयर बजार परिसूचक नेप्से 35 अङ्कले घट्यो। जीवन बीमा बाहेक सबै समूहको शेयर घट्दा बजार रातामे, चण्डै 6 अर्ब रुपियाँको कारोबार। आइसिसी विश्वकप छनौटको प्लेअफमा नेपालले युएईसँग खेल्ने। समूह चरणको अन्तिम खेलमा युएई आयरल्यान्डसँग पराजित भएसँगै प्लेअफमा नेपालसँग खेल्ने पक्का। र ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा गोलीहानी हत्या गरेपछि फ्रान्समा विरोध प्रदर्शन। प्रहरीको निर्देशन नमानेको आरोपमा 17 वर्षीय किशोरमाथि गोली प्रहार। न्यूज शैलीलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।